नमस्कार सम्पूर्ण पहाड तराई डुवर्स अनि सम्पूर्ण भारतभरि छरिएर बस्नुभएको मेरो गोर्खे आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म गोर्खे अभिनन्दन टक्राउन चाहन्छु म हिमान चामलिङद्वारा र विशेष गरेर आज मैले कतै यहाँनिर बोल्नु मन लाग्यो मलाई आज भन्दाखेरि दुई दिन अघि हाम्रो पहाडको सांसद श्री राजु विष्टज्यू उहाँले यो मङ्पु क्षेत्रमा आएर दुई कुरा राख्दाखेरि त्यहाँनिर रा मलाई पनि अलिकति बोल्नु मन लाग्यो विशेष गरेर एनआरसी विषय लिएर है उहाँले भन्नुभएको छ अब नबुझिकन एनआरसी विषयमा चाहिँ यता र उता पोस्टरिङ गर्दैछ अथवा यो त्यो नबुझिकन काम गर्दैछ भनेर पहिला कुरा त राजु विष्टज्यूले पक्कै बुझ्नु भएको छ एनआरसीलाई तर उहाँले चाहिँ अबुझ हुने एक्टिङ गर्नुहुँदैछ केन्द्र सरकारलाई कुनै पनि लान्छना लाग्छ अथवा केन्द्र सरकारमाथि के आइपर्छ भनेर चाहिँ उहाँले आफ्नो एउटा राजनैतिक पार्टीलाई अथवा आफ्नो राजनैतिक जीवनलाई पनि बचाउने कोसिस गर्नुहुँदैछ र विशेष गरेर हेर्नुहोस् पश्चिम बङ्गाल भारतीय जनता पार्टीको अध्यक्ष महोदय श्रीमान दिलीप घोषज्यूले पनि भन्नुभएको कुरा हो होइन उहाँले भन्नुभयो यो एनआरसी भन्ने कुरा चाहिँ उहाँले दु दुखेप दोहोऱ्याएर भन्नुभएको छ यो सिर्फ बङ्गलादेशीहरूको लागि हो भनेर र अर्को कुरा राजु विष्टज्यूले पनि त्यही कुरा हिजो राख्नुभयो कि यो रोहङ्गिया र बङ्गलादेशीहरूलाई खेदाउनुको लागि हो भनेर ठिकै छ हामीले पनि त्यही कारण स्वागत गरेको छौँ यो विदेशीहरूलाई बाहिर निकाल्ने अथवा देशदेखिको बाहिर निकाल्ने एउटा प्रक्रिया हो र जति पनि बङ्गलादेशीहरू घुसबेटीहरू छ उहाँहरूले आज हाम्रो हकको रोटी खाइरहेको छ यो देशमा बसेर र चाहिँ उहाँहरूलाई देश निकाला गर्नुपर्छ अथवा यो देशमा बस्ने जग्गा दिनु हुँदैन भन्ने कुरा हो नि त हामी पनि मानिलिन्छौँ हामीले मानिलिएकै कुरा हो त्यसले गर्दा हामी एनआरसीको स्वागत गर्छौँ तर गोर्खा समुदाय चाहिँ यस्तो समुदाय हो न त्यो मुस्लिम्सहरूसँगको संस्कृति मिल्छ गोर्खाहरूको गो। होइन न रहन सहन मिल्छ न भेशभूषा मिल्छ न त बङ्गलादेशमा कुनै पनि जग्गामा बङ्गलादेशको कुनै पनि एउटा जग्गामा गोर्खा समुदाय गएर बसेको जग्गा छैन त कतैदेखि पनि बङ्गलादेशीहरूसँग गोर्खाहरूको कुनै कुनै कुरा मिल्दैन भने यो बङ्गलादेशीहरूलाई खेदाउने जुन चाहिँ जाँच छ त्यो जाँच चाहिँ गोर्खाहरूलाई किन आज कुरा त त्यहाँ छ नि राजु विष्टज्यूले यो कुरा राम्ररी बुझ्नु पर्यो र सम्पूर्ण पहाडको जनताले पनि राम्ररी बुझ्नु पर्यो यहाँ त भारतीय जनता पार्टीले पो हामीलाई विदेशी भन्ने कुरा गर्दैछ त यहाँ त हाम्रो केन्द्र सरकारले पो हामीलाई इन्डाइरेक्टली विदेशीको नजरले हेरेको हामी देख्दैछौँ त यदि हामीलाई विदेशीको नजरले नहेर्नु हो भने हामीलाई नेपालसँग जोडेर अथवा नेपालको नेपालीहरूसँग जोडेर नहेर्नु हो भने यो एनआरसी जाँच किन गोर्खाहरूलाई सिधा सिधै कुरा छ नि जो जो मुस्लिमहरू जस्तो देख्छ जो मुस्लिम समुदाय छ जो माथि डाउट छ जो बङ्गलादेशबाट आएको छ रोहङ्गियाबाट आएको छ उनीहरूलाई जाँच गर्नुपर्ने हो अनि गोर्खाहरूलाई चाहिँ किन त्यो जाँचमा हाल्दैछ त के हामीलाई इन्डाइरेक्टली अथवा डाइरेक्टली नै भन्दाखेरि पनि भारतीय जनता पार्टी अथवा केन्द्र सरकारले विदेशीको नजरले हेरेको होइन र यो बुझ्नुपर्ने कुरा हो र अर्को कुरा राजु विष्टज्यूले आसामको गोर्खाहरू कुनै पनि एनआरसी लिस्टदेखिको छुट्यो भने अथवा उनीहरूलाई रिफ्युजी बनाइयो भने म यो सिटको त्याग गर्छु भनेर भन्नुभएको छ उहाँले होइन जब हाम्रो मान्छे एनआरसी लिस्टदेखिको बाहिर भएर विदेशी भइसकिसक्छ तब गएर तपाईँले सिट छोडेर केही पनि फाइदा छैन हजुर कुरो बुझ्नुहोस् तर यहाँनिर आसाममा एनआरसी लिस्टमा धेरैजना नेपालीहरूको नाम आएन धेरैजना हाम्रो गोर्खेहरूको नाम आएन होइन भन्दाखेरि अपुवा भन्ने मान्छेले अर्को प्रश्न चिन्ह पनि छ होइन भन्दाखेरि यो अपुवा कुरा हो भनेर यतैतिर टोली हिँड्ने मान्छेले आसाम गएर केही जाँच नगर्ने मान्छेले के कुर्सीको त्याग गर्ला नि त र कुर्सीको त्यागै गऱ्यो भने पनि हाम्रो मान्छे चाहिँ विदेशीको छाप लागिसकेपछि तपाईँको कुर्सीको बलिदान केही पनि मान्यता दिँदैन हजुर तपाईँको कुर्सीको बलिदानले केही पनि मान्यता दिँदैन तपाईँको कुर्सी छोड्दाखेरि उहाँहरूलाई फर्काएर ल्याउनु सक्ने कुरा हुँदैन त्यति बेला त्यसले गर्दाखेरि कुर्सी नछोड्नुहोस् तपाईँ तपाईँको कुर्सीमै बस्नुहोस् ठिक छ तर जति पनि आसाममा परेका छन् आज हामीले पनि त भनेको छौँ नि त उहाँहरूलाई विदेशी नै बनाइसक्यो अथवा उहाँहरूलाई खेद्यो त्यहाँबाट त भनेको छु नि त उहाँहरूको एनआरसी लिस्टमा चाहिँ नाम आएन ना। आउनु पर्छ त्यसको निम्ति के गर्नुपर्ने भन्ने कुरा हो नि त होइन यो कुरा त राजु विष्टज्यूले बुझ्नु पर्यो राजनैतिक फाइदाको लागि पहाड़मा आएर भावनात्मक तरिकाले जे पाए त्यही बोलेर हुँदैन नि बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले उहाँले एनआरसीको विरोध गर्यो भन्दैमा कि हामीले पनि एनआरसीको विरोध गर्यौँ त उहाँहरू त हाम्रो एलायन्स मात्रै हो भनेर हामीले बार बार भनिरहेछौँ र तपाईँहरूलाई थाहा पनि छ था। र बुझेर पनि अबुझ नहुनुहोस् ममता ब्यानर्जीले एनआरसीको विरोध गरोस् कि सपोर्ट गरोस् कि त्योसँग हामीलाई लेनना देना केही पनि छैन हामीलाई त यहाँनिर सिर्फ सम्पूर्ण भारतभरि छरिएर बस्ने गोर्खाहरू चाहिँ एनआरसी लिस्टमा आएको हुनुपर्छ भारतको जब खाँटी गोर्खा को गो को हो भने किन एनआरसीको जाँच हुने तपाईँ त आज केन्द्रमा हुनुहुन्छ तपाईँ त यहाँबाट चुनिएर गएको सांसद पनि हो त यो कुरा उठाउनुहोस् तपाईँले यता भावनात्मक कुरा गरेर मान्छेलाई यता र उता भड्काउनु होइन यति बेला तपाईँको काम गर्नुहोस् तपाईँको काम संसदमा गएर कुरा गर्नुहोस् नरेन्द्र मोदीज्यूज्यूसँग कुरा गर्नुहोस् उहाँले पक्कै तपाईँले भनेको अनुसारले गोर्खाहरूको भला चाहनुहुन्छ भने होइन पक्कै भला चाहनुहुन्छ भने चाहिँ जा एनआरसी जाँच नहोस् गोर्खाहरूलाई भारतीय गोर्खाहरूलाई एनआरसी जाँच हुनु हुँदैन सिर्फ बङ्गलादेशीहरूलाई मात्रै एनआरसी जाँच हुनुपर्छ बुझ्नु भएन कुरा बुझ्नुपर्छ सम्पूर्ण जनताले पनि बुझ्नुपर्छ आज हामीलाई भावनात्मक कुरा गरेर फेरि दुई हजार चौध र दुई हजार नौमा जसरी ढाँटेको थियो नि दुई हजार चौधमा हामीलाई सत्तामा आएर पनि केही कुरा नदिएको अथवा हाम्रो सपना उसको सपना भनेर त्यो सपना पुरा गर्छु भन्ने मान्छेले सपना पुरा नगरेको त्यस्तै हो यसपालि पनि त्यसले गर्दाखेरि राजु विष्टज्यू तपाईँ जानुहोस् दिल्लीमा जानुहोस् प्राइम मिनिस्टरसँग बात गर्नुहोस् र गोर्खाहरूलाई चाहिँ एनआरसी लिस्टमा एनआरसी जाँच हुनु हुँदैन भन्ने प्रस्ताव राख्नुहोस् र राई थानेको या भारतीय गोर्खाहरूलाई चाहिँ भारतको राई थाने हो भनेर चाहिँ त्यो औधा प्रदान गरेको हुनुपर्छ त्यो सुविधा प्रदान गरेको हुनुपर्छ हामीलाई ओआई सर्टिफिकेट दिलाइदिनुहोस् राजु विष्टज्यू यदि नरेन्द्र मोदीज्यूले त्यति नै गोर्खाहरूप्रति माया जताउनुहुन्छ भने आजको भोलिमा तपाईँहरूले ओआई सर्टिफिकेट दिलाइदिनुहोस् त यो गोर्खाहरू चाहिँ ए यहाँनिरको राईथाने हो भनेर रा। तपाईँले भ्रमको कुरा गर्नु हुँदैन घरि भन्नुहुन्छ यो अफवा मात्रै हो भनेर आजको दिनमा फेरि त्यो अफवाह मात्रै हो भने चाहिँ तपाईँ कुर्सीसम्म त्याग गर्छु भनेर किन भन्नुहुँदैछ तपाईँ आफ्नै मुखले घरि फेरि एक लाख होइन हौ साठी हजार मात्रै भन्छ साठी हजार भनेको के हो थाहा छ तपाईँलाई साठी हजार भनेको यहाँ हो कति परिवार छ साठी हजारमा साठी हजार जनतामा कति परिवार पर्छ त्यो पनि हिसाब किताब राख्नु भएको छ के तपाईँले अनि हामीले चिन्ता गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँले राजनीति गर्नु र चाहिँ तपाईँ आफै फेरि म पनि गोर्खेको खुन हो भन्नु शरम मर्दो कुरा होइन यहाँनिर राजनीति गर्ने कुरा होइन त आज गोर्खा जाति जो आसाममा बसोबासो कयौँ वर्षदेखि बसोबासो गरेर आउनु भएको छ उहाँहरूलाई एनआरसी लिस्टमा नपर्नुले गर्दाखेरि पनि पो यहाँनिर हामी हामीले बोल्नु कर लागेको त यो कुरा त बुझ्नु पर्यो यो आम जनताले बुझ्नुपर्छ यहाँनिर हामीलाई फेरि भ्रममा हाल्दैछ हामीलाई एनआरसीको विरोध गर्यो अथवा ममता ब्यानर्जीले एनआरसीको विरोध गर्दाखेरि चाहिँ हामीलाई पनि त्यसमा मुस्ने काम गर्दैछ तर यो कदापि होइन यो झुटको राजनीति चल्दैन राजु विष्टज्यू धेरै दिन चल्दैन तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँ डरलाग्दो पोलिटिसियन हो भने तपाईँकोमा दूरदर्शिता भन्ने कुरा छ भने भोलिको दिनमा यहाँनिरको आउँदो भविष्यले दुःख नपाओस् भनेर अहिलेदेखि नै तपाईँले इन्फ्रास्ट्रक्चरको काम गर्नुहोस् र त्यसमा एउटा चाहिँ ओआई सर्टिफिकेट हामीलाई दिलाइदिनुहोस् ओरिजिनल इनहेबिडेन्सको दर्जा दिएको होस् केन्द्रले हामीलाई त्यसको निम्ति काम गरिदिनुहोस् त अनि भन्नुभयो अर्को कुरा म किन प्रश्नको जवाब दिनु भारत देशको राजनीतिमा जब खुट्टा राखिसक्नु भएपछि भारत देशको राजनीतिक प्रक्रिया र रा गणतान्त्रिक प्रक्रिया जुन चाहिँ छ त्यसलाई कसरी मेन्टेन गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नु पर्यो नि हजुरले तपाईँ आज यहाँबाट जितेर भएको छ तपाईँहरू सत्तामा हुनुहुन्छ त सत्तामा नह हुने मान्छेलाई नसोधेर के हामी राहुल गान्धीलाई सोध्नु काङ्ग्रेस पार्टीलाई सोध्नु आजो आज भारतीय जनता जनतामाथि हामीले प्रश्न नतेर्साएर भारतीय जनता पार्टीले काम गरेन अथवा गरोस् गर्नुपर्छ भनेर भन्नुको साटो चाहिँ काङ्ग्रेसलाई चाहिँ हामीले भन्नु कस्तो कुरा गर्नुहुन्छ तपाईँले तपाईँले आज जवाब दिँदैन भन्नुहुँदैछ जसले भोट हाले उसको जवाब दिने जसले भोट हालेन उसको जवाब नदिने यो पनि यो पनि भारतको राजनीतिको उयो हो भारतको राजनीतिमा यस्तो पनि हुन्छ तपाईँले शपथ लिनु लिनुहुँदाखेरि तपाईँले ओट ग्रहण गर्नुहुँदाखेरि के भन्नु भएको थियो त्यति बेला निष्पक्ष भनेर त त्यो शब्द त तपाईँले पनि आ आफ्नो ओठबाट मुखबाट उच्चारण गर्नु भएको थियो हो होइन त आज तपाईँ कसरी चाहिँ कसरी चाहिँ भन्नुहोस् त आज तपाईँलाई सवाल जवाबले कठिनाइमा हाल्दैछ नि त होइन राजु ज्यू कुरा त त्यो हो नि त तपाईँले स्पष्टसँगले पर्मानेन्ट पोलिटिकल सल्युसन स्पष्टसँगले त भन्नु सक्नुहुन्न अनि या, यहाँनिर पहाडको जिटिए टू थाप्नेहरू चाहिँ बङ्गाल सरकारको अगाडि घोडा टेकेको भन्नुहुन्छ तपाईँले त तपाईँ तपाई एउटा यत्रो ठुलो पार्टीको नेसनल पार्टीको लिडर भएर हाँ बहुमतले यहाँबाट जितेर एमपी भएर जाने मान्छेले त त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्ड हो भनेर खुल्लासँगले यो घाँटीबाट निकाल्नु सक्नु हुँदैन के को डरले तपाईँलाई के को डर छ भन्नुहोस् न खुल्लासँगले मिडियाको अगाडि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो भनेर तपाईँलाई धेरैवटा प्रश्न गरिएको छ त मिडियाबाट तपाईँले त त्यो टोटली बात घुमाउनु भएको छ गोर्खाल्यान्डको शब्दै ननिकाल्नुहोस् भन्नुभएको छ त तपाईँले यसलाई गोर्खाल्यान्डसँग जोडेर नहेर्नु द्याट मिन्स तपाईँहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन पनि गोर्खाल्याण्ड होइन रहेछ नि त होइन हो भने तपाईँलाई कसको डर छ कसको चाहिँ डर छ तपाईँलाई र चाहिँ तपाईँले बोल्नु हुँदैन गोर्खाल्यान्ड भनेर पर्मानेन्ट पोलिटिकल सल्युसन त भन्नु हुँदैछ तपाईँहरूले तर पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्ड हो कि होइन हो भने हो होइन भने होइन भन्नु सक्नु पर्यो नि त खोइ तपाईँकोमा त्यो त्यो त्यत्तिको क्षमता छैन मिडियाको अगाडि क्लियर गर्नुहोस् हो भने हो भन्नुहोस् होइन भने होइन भन्नुहोस् र पहाडको जनताले के चाहन्छ तपाईँले भन्नुभएको त होइन चौरास्तामा गोर्खाल्यान्ड र म गोर्खाल्यान्ड ल्याउँछु भनेर तपाईँको तपाईँको त्यहाँनिर दुई पक्ष कुराहरू छ द्विपक्षीय नीति भनेर तपाईँले त भाषणमा भन्नुभएको छ तर दुई द्विपक्षीय कुरा चाहिँ तपाईँको छ चा। बागडुग्रामा झर्ने बित्तिकै म गोर्खाल्यान्ड ल्याउने सही व्यक्ति होइन भन्नु हुने अनि दार्जिलिङ चौरास्तामा आएर चाहिँ भाषण दिँदाखेरि चाहिँ म गोर्खाल्यान्ड लिएरै आउँछु भन्ने तपाईँको म दुईवटा पक्ष कुरा छ त लो भन्नुहोस् त पहिला चाहिँ गोर्खाल्यान्ड लिएर आउँछु र गोर्खाल्यान्ड नै हाम्रो मुद्दा हो भन्ने चौरास्ताबाट अनि इलेक्सन सकिसकेपछि त्यो इन्टरभ्यू फेरि लिँदाखेरि मिडियाको अगाडि चाहिँ गोर्खाल्यान्डको अहिले कुरा नगर्नुहोस् न गोर्खाल्यान्डलाई टच नगर्नुहोस् न पर्मानेन्ट पोलिटिकल सल्युसन हो नि तपाईँहरूले मेनिफेस्टोमा लेखेको हो पर्मानेन्ट पोलिटिकल सल्युसन तर पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो खुलास त राख्नु पऱ्यो नि त अनि द्विपक्षीय कुरा चाहिँ तपाईँले गर्नुहुँदैछ नि त यहाँ राम्ररी बुझ्नु पर्यो नि त पहाड़को जनताले पनि राम्ररी बुझ्नु पर्यो आज निरज जिम्बाज्यू यहाँबाट विधायक भएर जानुभयो र विधायक हुनु भन्दाखेरि अगाडि ठुला ठुला कुराहरू गर्दै थिए होइन घरि के भन्दैथे बङ्गालको के भन्छ तानासा बेसी भयो आज तपाईँ त बङ्गालको विधानसभामा पुग्नु भएको छ निरज जिम्बाज्यू त बङ्गालको विधानसभामा यहाँनिरको तानासाको खुलासा किन गर्नुहुन्न पहाडमा हुँदै गरेको अगणतान्त्रिक कामहरूको किन विरोध गर्नुहुन्न यदि घर कुड्की गर्नु चाहिँ अगणतान्त्रिक काम हो भने तपाईँ त विधायक हो नि त तपाईँले एसेम्ब्लीमा किन को भन्नुहुन्न कोसँग डराउनु हुँदैछ त्यहाँनिर पनि तपाईँहरू बङ्गालको विधानसभामा राख्नुहोस् न यदि घर कुड्की गर्नु अगणतान्त्रिक काम हो भने चाहिँ होइन तपाईँले राख्नु सक्नु पर्यो नि आजसम्म किन राख्नु हुँदैन तपाईँले हाम्रो पक्षबाट त कोसिस भएको तर त्यो कानुनको दायरादेखिको बाहिर गएर काम गर्नु नसकिने अवस्था हुनुले गर्दाखेरि कसैले पनि बोल्नु नसकेको किन भन्दाखेरि त्यो कानुन बनिएर आएको कुरा हो तपाईँ गएर हामीले बोल्नु नसकेको तपाईँ त आज विधायक हो तपाईँ किन बोल्नुहुन्न बोल्नुहोस् त्यसले गर्दाखेरि भारतीय जनता पार्टीले सम्पूर्ण पाहाडलाई भन्न चाहन्छु भारतीय जनता पार्टीले हेर्नुहोस् यो पछाडि कुन चाहिँ पार्टी आउँछ त्यो पनि भन्नु सक्दिनँ होइन यसलाई सपोर्ट गर्नुहोस् पनि भन्दिनँ यसलाई तर जे छ त्यो कुरा त राख्नु पाएँ नि त म तपाईँहरूलाई यो पार्टीलाई सपोर्ट गर्नुहोस् भन्ने कुरा होइन म आज राजनीतिक तौरले पनि आएको होइन तपाईँहरूको अगाडि तर एउटा कुरा चाहिँ हो सत्य कुरालाई बुझ्नु चाहिँ पर्छ सत्य कुरालाई बुझेन नै अगाडि आउनुपर्छ भारतीय जनता पार्टीले चाहिँ हामीलाई बार बार ढाँटेकै छ र ढाँट्दैछ अझै पनि बुझ्नु भएन अझै पनि ढाँट्दैछ चियापत्ती बगानमा रोजगार बढाइदिन्छु भनेको थियो डेली बेजेस बढाइदिन्छु भनेर भनेको थियो राजु विष्टज्यूले त आज चियापत्ती बगानको डेली वेजेसको पैसा बढाउनु त होइन दुई रुपियाँ बढेकोमा सपोर्ट गर्ने मान्छे राजु विष्टज्यू पनि एक हुन् र अर्को कुरा चाहिँ अब चियापत्ती बगान चाहिँ उहाँहरूले चियापत्ती बगानको कुरा चाहिँ अगाडि बढाउनु सकेन जनतालाई न्याय दिनु सकेन त्यसले गर्दा अब सिन्कुनापट्टि खाँदिँदैछ अब सिन्कुनापट्टि कुरा घुमाउँदैछ पहिला चियापत्ती बगानको चाहिँ तपाईँहरूले पुरा गर्नुहोस् न डेली वेजेस बढाउँछु क्या केरलामा जति छ भनेर त्यति बेला त हुँदै थियो केरलामा यति छ कोनि कहाँ यति छ हाँ दार्जिलिङ पहाडमा चाहिँ डेली वेजेस यति कम्ती भनेर भन्नु हुँदै थियो अनि अस्ति सांसद शांच, संसद सत्रमा चाहिँ तपाईँले नै दुई रुपियाँ बढ्दाखेरि पनि सपोर्ट गर्ने त तपाईँ नै हो होइन राजु विष्टज्यू अनि त्यसको कुरा गरौँ न बढाउनुहोस् न जसरी इलेक्सन भन्दा अगाडि तपाईँले केरलामा यति छ कुनै कहाँ यति छ भनेर त्यति नै बनाउनुहोस् न त पाहाडमा किन बनाउनु बना सक्नुहुन्न र दुई रुपियाँ मात्रै बढ्दाखेरि तपाईँले तपाईँ यहाँनिर पहाडको यत्रो चियापत्ती बगानमा खटी खाने मान्छेको भोट पाएर जाने मा सांसद भएपछि तपाईँको जिम्मेवारी होइन त्यति बेला विरोध गर्ने अनि किन विरोध गर्नु भएन तपाईँले लु भन्नुहोस् त आज चियापत्ती बगानको हाम्रो दाजुभाइ दिदीबहिनीलाई इलेक्सन लड्दाखेरि चुनावको अघि त भोट पाउनुको लागि धेरै धेरै कुराहरू गर्नु ह लास्टमा गएर उनीहरूको दुई रुपियाँ मात्रै बढ्दाखेरि पनि सपोर्ट गर्नु भयो यो चाहिँ दोहोरो नीति होइन यो तपाईँको दोहोरो नीतिले त हाम्रो भविष्य खत्तम पार्दैछ भारतीय जनता पार्टी र राजु विष्टज्यूले पहाडलाई सत्यानाश पार्दै पार्दैछ यो बिपी बजगईज्यूले सुन्नुपर्छ बिपी बजगईज्यूले भन्नुभएको रहेछ यो कालो झन्डा देखाउनेहरूले चाहिँ भ आ... के भन्छ आउँदो पहाडको भविष्य कालो बनाउँदैछ भनेर होइन बिपी बज्ज्यू उहाँहरूको दोहोरो नीतिले गर्दाखेरि चाहिँ आजको दिनमा पहाडको भविष्य बिग्रेर जाँदैछ यो कुरा बुझ्नुहोस् तपाईँले पनि बुझ्नुहोस् कुनै पनि राम्रो काम गर्यो भने तपाईँहरूले कहिले पनि सकारात्मक रूपले हेर्नुहुन्न तर नकारात्मक मा रूपले मात्रै हेर्नुहुन्छ त्यसले गर्दाखेरि यसलाई आज भारतीय जनता पार्टी हुनु त तपाईँहरूको एलायन्स हो तर भारतीय जनता पार्टीले कुन चाहिँ हितको काम गर्दैछ पहाडको हितको काम गर्दैछ अथवा गोर्खाहरूको हितको काम गर्दैछ यो कुरालाई पनि निहाल्नुहोस् नकारात्मक रूपले लिनुहोस् यसलाई ए सकारात्मक रूपले हेर्नुहोस् बुझ्नु भएन तब गएर तपाईँहरूले बुझ्नुहुन्छ धन्यवाद